नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रमलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र कृष्ण भण्डारीले र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न अतिथिहरूलाई स्टुडियोमा निम्त्याउने गर्दछौँ र उहाँहरूसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै कुराकानी पनि गर्दै आइरहेका छौँ र आफ्टर बिट अफ अ ब्रेक वी स्टार्टेड अफ फ्रम लास्ट विक विच इज गुड न्युज र यो साता पनि आइपुगेका छौँ र आज उनी हामीसँग स्टुडियोमा हुनुहुन्छ एकजना एन्टरप्रेन्योर लभर र त्यस्तै गरेर उहाँ इनोभेसनको पनि उहाँ प्रेमी हुनुहुन्छ अनि उहाँका विभिन्न विधाहरू छन् यो अन्तर्गत इन्क्युबेसनको क्षेत्रलाई पनि उहाँले चाहिँ नजिक राख्नु भएको छ र अर्को एउटा फ्याक्टर छ डिसिजन एनालाइसिस विच आई वुड लाइक टु रियली हुन्छ नि स्नोकल डाउन नट जस्ट स्नोकल डाउन मेबी स्कुबा डाइभ इन्टु इट है र यो विषयवस्तुको बारेमा आज कुराकानी गर्नुको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अहिले त उहाँ फ्रिलान्सर हुनुहुन्छ डेफिनेटली नभनेदेखि उहाँले चाहिँ निकै लामो समय एनआइडिसीमा उहाँले काम गर्नुभयो र उहाँकै शब्दमा भन्नुभयो भने हि वक्ड अवे विथ अ गोल्डन ह्यान्डसेक आई होप द्याट वाज हेभी इनफ र उहाँ हुनुहुन्छ नन अदर देन शशि भट्टराईज्यू र शशि भट्टराईज्यू उहाँले चाहिँ एआइटी होइन एन्ड रुड्की एन्ड अल त्यहाँनिर गएर आफ्नो ज्ञान बटुल्नु भएको छ र हि इज रियली बिजी नाउ अनि इम्पार्टिङ दिस नलेज र वान्स अगेन विल गिभ इट अ ट्राई यहाँलाई स्वागत छ कार्यक्रममा शशिज्यू धेरै धेरै धन्यवाद प्रज्वलजी तपाईँले धेरै लामो मेरो बारेमा बताउनु भयो होइन त्यो त साँच्चीकै छोटो थियो होइन यहाँको कामकाजको हिसाबमा गर्ने नि अहिले मैले त यो त एकदम स्निक प्रिभ्यूको पनि स्निक प्रिभ्यूमा त दिएको हो यु हेभ स्पेन्ड अ लट अफ टाइम इन्टु दिस फिल्ड र इट्स अ वाइड एन्ड इन्ट्रेस्टिङ फिल्ड इज वेल है र तपाईँको अब मैले अघि भनिहालेँ तपाईँको एकदम आफ्नो पर्सनल हिसाबमा पनि यो एन्टरप्रेन्योरसिप अनि त्यस्तै गरी इनोभेसन अनि यो इन्क्युबेसन यो क्षेत्रहरू र प्लस डिसिजन एनालाइसिस यो ढिक्कामा चाहिँ हामीहरू पछि आउँछौँ तर फर्स्ट अफ हाउ आर यु इन्भल्भ विथ अहिलेसम्म पनि एज अ फ्रिलान्सर तपाईँको एन्टरप्रेन्योरसिप अनि यो इनोभेसनहरूमा कसरी चाहिँ तपाईँ इन्भल्भ भइराख्नु भएको छ मेरो एनआइडिसीमा काम गर्दा गर्दै नेपाल औद्योगिक विकास निगम जहाँ चाहिँ प्राइभेट सेक्टरलाई प्रोजेक्ट फाइनेन्सिङ जुन भन्छ त्यो उद्योगमा मात्रै लगानी गर्ने थप धितो नचाहिने किसिमको लगानी गर्ने एक मात्र संस्था थियो जुन चाहिँ आफ्नै एक्टमा इस्टाब्लिस भएको थियो त्यहाँ 16 वर्ष काम गर्दाखेरि चाहिँ धेरै कुरो सिक्न पाएँ 10 वर्ष चाहिँ एकदम राम्रो काम हुन्थ्यो अनि नौलो किसिमको उद्यमीहरू आउँदाखेरि चाहिँ त्यहाँ उद्योगको लागि इनोभेसन अथवा आइडियाले मात्रै पुग्दैन किनभने आइडियाले चाहिँ आइडिया डाइज बिफोर इनोभेसन भन्छ इनोभेसन भनेपछि चाहिँ प्रफिट देख्नु पऱ्यो अनि त्यो प्रफिट लिन रिस्क लिने मान्छे हुनु पऱ्यो भनेपछि आइडिया इनोभेसन र एन्टरप्रेन्योरसिप तिनवटा जोडिसकेपछि अनि बल्ल के हुन सक्ने स्थिति देखिन्छ अब त्यहाँ आउने नयाँ उद्यमीहरूलाई हेर्दाखेरि चाहिँ हामी हेर्न सक्थ्यौँ कि हुन्छ कि हुँदैन गर्छ कि गर्दैन कि सुविधा हुन्छ के गऱ्यो भने हुनसक्छ पनि त्यसो गर्दा गर्दै चाहिँ म आइटी प्रोफेसनल फोरममा पनि इन्भाइटेड एक्जिक्युटिभ मेम्बर भएर 2000बाट काम गरेपछि आइटिपिएफको आइडिया लिस्टमा चाहिँ इन्क्युबेसन पनि थियो बिजनेस इन्क्युबेसन अनि त्यहाँबाट मलाई जुन इनोभेटिभ इन्डस्ट्रिजहरूसित नि एसोसिएट भइरहेको बिजनेस इन्क्युबेसनको कन्सेप्ट देख्दाखेरि अनि पहिला एनआइडिसीले पनि यो एन्टरप्रेन्योरसिप प्रमोसनको काम एनआइडिसी आफूले पनि गर्थ्यो अनि त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट लाग्न थालेको हो पछि अहिले 18 वर्ष 19 वर्ष हुन लाग्यो धेरैजना एन्टरप्रेन्योर्स इनोभेटर्सहरू देख्नुभयो अहिले देखियो अलिअलि नै देखियो जस्तै हामीले नै आइटी प्रोफेसनल फोरमले नै यो घरेलु तथा साना उद्योग विभाग अन्तर्गत चाहिँ यो बिजनेस इन्क्युबेसन प्रोग्राम जुन थियो अझै पनि चलिरहेको छ तर जसरी चल्नुपर्थ्यो त्यो चलिरहेको छ 2-3वटा ब्याच 4-5वटा ब्याच चाहिँ त्यहाँबाट ग्रेजुएटहरू राम्रोसित भए तर त्यसपछि बल्ल 2010 मा आइपुगेपछि हामी अब 2000 मा आइटिपिएफ इन्भल्भ थाल्यो 2003-04 मा बिजनेस इन्क्युबेसन इनिसिएटिभ इन नेपाल भनेर काम गर्यो काठमाडौँ युनिभर्सिटी पनि हाम्रो पार्टनर हुनुहुन्थ्यो त्यसमा हुँदा त्यसपछि 2010 आएपछि बल्ल इकोसिस्टम अहिले धेरै तपाईँ कम्पिटिसनहरू देख्नुहुन्छ बिजनेस इन्क्युबेटरहरू देख्नुहुन्छ कलेजहरूमा आइडिया स्टुडियो भन्ने प्राइभेट सेक्टरहरूले पनि चासो देखाइरहेको छ इकोसिस्टम चाहिँ धेरै राम्रो भइरहेको छ त्यसमा अब एक्सेस टु फाइनेन्स चाहियो एक्सेस टु टेक्नोलोजी चाहियो मार्केटको चाहियो डिजाइन कम्युनिकेसन चाहियो टेक्निकल मान्छे अनि बिचमा अझै 2010, 12, 13 आउँदाखेरि मलाई लागेको ग्याप चाहिँ टेक्निकल स्कुलको ग्रेजुएट र बिजनेस स्कुलको चाहिँ अझै पनि ग्याप थियो किनभने इनोभेसन टेक्नोलोजीमा बढिन्छ डिस्ट्रक्टिभ इनोभेसन जसले सडन चेन्ज ल्याउन सक्ने चाहिँ टेक्नोलोजीबाट आउँछ त्यसमा चाहिँ बिजनेस त चाहियो किनभने इट्स अल अबाउट बिजनेस टु म्याच इट अप
business. So how do you see this like gap developing now? Is it Now it's getting narrowed small, down. narrowed down? Yeah. Otherwise, it was a big gap. भन्छु म किनभने धेरै जसो कम्युनिकेटिङ बिजनेस स्कुलको मान्छेहरू जस्तै टेक्नोलोजीको मान्छे कम हुन्थ्यो तर इट्स गोइङ डाउन. I think we just talked about a bulk. यो दुईटा ग्रुप हामीले कुरा गर्ने भन्नु भन्दै थियो जस्तो एन्टरप्रेन्योरशिप इनोभेसन इन्क्युबेसन यो एउटा बल्क हामीले कुरा गऱ्यौँ र यो सबैको मिश्रण एउटा आइसकेपछि देन यु कम टु अ पोइन्ट होइन एउटा बिन्दुमा आइपुग्छ चाहिँ हामीले चिउडोमा हात लगाएर अब सोध्छौँ गम खाने भन्छौँ नि हामीहरू अब के गर्ने होला त गर्ने कि नगर्ने. एक्ज्याक्टली नाउ टाइम टु डिसाइड to do or not to do, to be or not to be, to do or not to do. Right. That's where this decision analysis भन्ने विधा kicks in. तर यो विधा जुन अहिले कुरा गर्दैछौँ decision analysis तपाईँले अहिले पनि भन्नुभयो कि यो नयाँ छ भनेर. यो नयाँ नेपालको हिसाबमा यो सिस्टमेटिक तरिकाले गर्ने जुन रियल लाइफ डिसिजन प्रब्लम चाहिँ मल्टिपल क्राइटेरिया डिसिजन प्रब्लम भन्छ. मल्टिपल कन्फ्लिक्टिङ त्यहाँ धेरै नम्बर भएर तपाईँको अप्टिमाइजेसन गर्ने यस्तो सर्ट यतिखेर यदि प्रफिट हुन्छ नम्बर मात्रै भएको कुरा हुँदैन त्यहाँ नम्बर भएको कुरा पनि हुन्छ नम्बर नभएको कुरा पनि हुन्छ. अरू फ्याक्टर्सहरू पनि हेरिन्छ. रिस्क भन्नुहोस् अथवा प्रेस्टिज भन्नुहोस् अथवा रिलायबिलिटी भन्नुहोस् मान्छेको रिलायबिलिटी अथवा प्रफिटेबिलिटी फाइनेन्सियल सेन्सिटिभिटी एनालिसिस त हेर्न सकिन्छ. सेल्स 10% घट्यो कस्ट 10% बढ्यो भने के हुन्छ. तर अब कृषिको कुरा गऱ्यो भनेदेखि यहाँ क्लाइमेट वेदर पनि हेरिन्छ होला एक्जाम्पलको लागि अथवा त्यहाँको त्यो कम्युनिटी पनि हेरिन्छ त्यहाँको त्यो सप्लाई चेन पनि हेरिन्छ भ्यालु चेन भन्छ त्यो पनि त्यो सबै कुरो राख्दा त्यो अलिकति के हो सबै चिज राखेर त हेर्नै गाह्रो. इन्डस्ट्रियल लेभलको कुरा गरिन्छ प्रोडक्सन मात्र होइन वेस्ट म्यानेजमेन्टको पनि कुरा गरिन्छ होला. इन्भाइरोमेन्टली सेफ्टी हुनु पर्यो रेगुलेसन पनि मिट गर्नु पर्यो टेक्नोलोजी पनि हुनु पर्यो त्यो सबै राखेर स्याचुरेसन पोइन्ट इज वेल हो त्यो सबै राखेर हेर्ने जुन एउटा सिस्टमेटिक तरिका छ भनौँ त्यो चाहिँ बिजनेसको लागि पनि एकदमै चाहिन्छ र बिजनेसमा प्रयोग भएको कुराहरू चाहिँ लिट्रेचरमा पब्लिस हुँदैन भन्दाखेरि त्यो बिजनेस सेक्रेट हो जो सक्सेस गरेर बिजनेस गरिरहेको छ नेपालमा पनि हुनसक्छ तर एकदम कम छ जस्तो लाग्छ एकदमै कम छ जस्तो लाग्छ. Is that what Singapore did then? सिङ्गापुरको त गभर्मेन्टको सिभिल सर्भिस कलेज सिङ्गापुरले गभर्मेन्टको स्टाफलाई तालिम दिन्छ जुन त्यो प्रपर डिसिजन एनालिसिस मल्टी क्राइटेरिया डिसिजन एनालिसिसको थ्योरी मोस्ट वाइडली युज थ्योरी एनालिटिकल हायरार्की प्रोसेस अफ प्रिमियर भन्ने तालिम छ. त्यो तालिम चाहिँ सिङ्गापुर सरकारको कर्मचारीलाई मात्रै खुला छ. Tell us about this training. Tell us a little bit about this training. त्यसपछि हामीहरू यो सिङ्गापुरको एक्जाम्पलमा जान्छौँ. यो चाहिँ 2 दिनको तालिम सुनेको छोटो 60,000 जति नेपाली पर्छ र यसमा चाहिँ उनीहरूले कुनै पनि डिसिजन प्रब्लम कसरी तपाईँले फ्रेम गर्ने प्रपरली एरेन्ज गर्ने अब्जेक्टिभ के हो तपाईँको र तपाईँको अल्टरनेटिभ के छ यो गर्ने कि त्यो गर्ने कि त्यो गर्ने भनेपछि तपाईँ त्यो ब्रेन स्ट्रोमिङ भन्छ क्रेजी फ्याक्टर के हुनसक्छ के हो सबैले तपाईँले राख्ने सर्टगन थ्योरी अनि त्यसलाई एरेन्ज गर्ने त्यो मध्ये टेक्निकलमा कुन पर्छ अथवा पोलिटिकलमा कुन पर्छ अथवा फाइनेन्सियलमा कुन पर्छ अथवा बिजनेस केस एन्ड मार्केटमा कुन पर्छ अनि त्यो मेन क्याटेगोरी त्यसको पनि सब फ्याक्टर होला मार्केटमा पनि अब कन्ज्युमर बिहेभियर कन्ज्युमर सेगमेन्ट अथवा के छ टेक्निकल पनि यो टेक्नोलोजी युज गर्ने त्यो टेक्नोलोजी युज गर्ने दुईवटा होला. आइसकेपछि अनि त्यो बिजनेसको अल्टरनेटिभ के गर्ने सबै राखेर तपाईँ ट्रेड अफ गर्न सक्नुहुन्छ. Can you compute it? I'm pretty sure like you have apps or programs that can really compute it. There are commercial softwares like Expert Choice अथवा Super Decision, Creative Decision Foundation US ले बनाउँछ. त्यसपछि Decision Lens भन्ने छ. त्यसपछि अर्को Transparent Choice. अब तपाईँ यो सफ्टवेयरहरुको नाम Is it as good as man's head? मान्छेको चाहिँ हुन्छ नि दिमाग जतिकै राम्रो छ त यो फ्याक्टर्स किनभने मान्छेले त दिमाग जति मैले तपाईँ भित्रसम्म देखाउँछ कि यो गर्यो भने के हुन्छ त्यो गर्यो भने त्यो हुन्छ तपाईँले यो फ्याक्टरलाई को इम्पोर्टेन्स बढायो भने के हुन्छ त्यो इम्पोर्टेन्स घटायो भने के हुन्छ अथवा तपाईँ त्यो एक्टरहरू अथवा स्टेक होल्डरहरू पनि छ त्यो बिजनेसमा रिलेटेड भन्दाखेरि विच एक्टर अर विच फ्याक्टर इज मोस्ट सेन्सिटिभ अथवा निर्णय तपाईँले पहिला गरिसक्नुभयो त्यो निर्णयलाई सक्सेसफुल्ली कसरी इम्प्लिमेन्ट गर्ने भन्ने हेर्दाखेरि चाहिँ अनि तपाईँ सेन्सिटिभिटी एनालिसिस गर्नु यु क्यान प्ले अराउन्ड विथ इट अहिले तपाईँले यो भन्दाखेरि मलाई के लागिरहेको छ लाइट रुममा बसेर एउटा फोटोलाई एडिट गर्ने ट्राई गरेर जस्तो लागिरहेको छ मलाई कस्तो अनुहार That's how you can like really edit the problems before it's right there in the real ground. Edit or get insight into the problem. के हुँदो रहेछ त भित्र त्यो सब हल्लाएर हेर्दाखेरि चलखेल गर्दाखेरि के हुँदो रहेछ एउटा डिसिजनको समस्यालाई निर्णयको समस्यालाई त्यो
उद्देश्य प्राप्तिको लागि चाहिँ त्यहाँ भएका त्योसँग सम्बन्धित एक्टर अथवा स्टेक होल्डर र फ्याक्टर सबैलाई चाहिँ तपाईँ हल्लाएर हेर्न सक्नुहुन्छ त्यहाँ अनि त्यहाँबाट तपाईँको यो गर्ने कि त्यो गर्नेमा के फरक पर्दो रहेछ होइन म त अहिले तपाईँले यो जुन भन्दै हुनुहुन्छ यो बिजनेस एनालाइसिस होइन डिसिजन एनालाइसिस जुन कुरा गर्दै हुनुहुन्छ माई हेड इज स्प्रिङिङ अप पहिलेको लागि होइन कि यो खालि बिजनेसमा मात्र होइन यो चाहिँ तपाईँको पोलिटिक्सदेखि लिएर इभन टु द ग्राउन्ड स्कुल ग्राउन्ड होइन तपाईँको इन एनी फिल्ड लाइक यु गिभिङ एन एक्जाम्पल अफ फार्मास्युटिकल्स हस्पिटल युजिङ दिस टेक्नोलोजी इभन फर भेरी पर्सनल एग्रिकल्चर इभन फर पर्सनल डिसिजन्स राइट डोमेस्टिक डिसिजन्स इज वेल होइन तर वाइ इजन्ट दिस बिङ युज किन यो चाहिँ प्रयोग गरिराखेको छैन जतिसम्म प्रयोग गरिनुपर्ने त्यो स्पेक्ट्रम किन कभर भइरहेको छ प्रयोग भइराखेको छ अब एक दुईवटा प्रयोग भएको केसेसहरू मैले नोटिस गरिरहेको छु एकाडेमिक एक्सर्साइजमा धेरै भएको छ फर एक्जाम्पल जति चाहिँ मास्टर्स थेसिस इन्स्टिच्युट अफ इन्जिनियरिङबाट भएको छ सबभन्दा बढी चाहिँ इनोभेसन एन्ड टेक्नोलोजी म्यानेजमेन्ट प्रोग्राम मास्टर्स प्रोग्रामको विद्यार्थीहरूले त्यसमा गर्नुभएको छ कसैले एग्रिकल्चरमा गर्नुभएको छ कसैले ब्याङ्किङको इफिसियन्सीको लागि गर्नुभएको छ कसैले आइटी कम्पनीको त्यो स्ट्राटेजी डेभलप गर्नको लागि गर्नुभएको छ इनोभेसन एन्ड टेक्नोलोजीमा अब अर्को चाहिँ 2005मा गर्नुभएको थियो एकजना विद्यार्थी उहाँ चाहिँ यो एनइएको टाइम अफ द डे मिटर अब इनर्जी बढी युज गर्नलाई टिओडी मिटर भन्छ त्यो कसरी राख्ने भन्नेमा गर्नुभएको थियो अर्को साथीले यो अर्बन प्लानिङमा स्मल टाउन्सको प्रायोरिटाइज गर्ने कुन स्मल टाउन्सलाई पहिला डेभलप गर्ने किनभने त्यसो पोलिटिकल्ली मोटिभेटेड डिसिजन नहोस् भन्नको लागि यस्तो टुलहरू काम लाग्छ तपाईँले अब अहिले त नगरपालिकाहरू त थुप्रो छ कुन नगरपालिकालाई सबभन्दा पहिला कति पैसा दिने भन्दाखेरि चाहिँ यस्तो भएको नगरपालिका पहिला दिने भने ट्रान्सपेरेन्टली तपाईँ यु क्यान ऱ्याङ्क द म्युनिसिपालिटी एन्ड रिसोर्सेस एलोकेसन अब रिसोर्स एलोकेसनको लागि पनि एकदम युज हुन्छ त्योभन्दा अगाडि तपाईँको अर्को रिसोर्सेस चुप्लाएको तिमी हामीलाई थाहा छ भन्ने आइहाल्छ कसले पहिला दिने हामीलाई एप्सले बताउँदैन हामी बताउँछौँ भनेर होइन वेल द्याट्स नट द पार्ट देयर मे बी द अब्जेक्टिभ त्यो दिनुको पनि ट्रान्सपरेन्टली भन्ने हो भने यो कारणले राजनैतिक कारण पनि हुनसक्छ पहिला राजनैतिक कारणलाई बढी इम्पोर्टेन्स दिने बढी भ्यालु राख्ने हो भने त्यो पनि ट्रान्सपरेन्टली भने भएन त्यो फ्याक्टर पनि जोड्न मिल्छ त्यो फ्याक्टर यो फ्याक्टर पनि राख्दाखेरि अघि हामीले त्यो सेड हटाउँदाखेरि अथवा चाहिँ एउटा लाइटको पार्ट हटाउँदाखेरि होल फोटो चेन्जेस होइन त्यस्तै गरेर चाहिँ डिसिजन स्वे हुन्छ द पोइन्ट टेल्स हुन्छ होइन र यो फ्याक्टर्सहरू हामीले हाल्नुपर्ने चाहिँ आवश्यकता र तपाईँले चाहिँ निकै लामो समयसम्म यो क्षेत्रमा चाहिँ नेपाललाई मात्र होइन साउथ एसियालाई नै चाहिँ एक्लुरी हिसाबमा तपाईँले चाहिँ प्रतिनिधित्व गर्दै आउनु हजुर यो 12-13 वर्षसम्म हजुर यो इन्टरनेसनल सिम्पोजियम अन एनालिटिकल हायरार्की प्रोसेस भनेर हरेक 2 वर्षमा हुन्छ त्यसमा चाहिँ 2003मा चाहिँ म इन्भाइटेड स्पिकर भएको थिएँ तर 2001मै मलाई इन्भाइट गरेको थियो क्रिएटिभ डिसिजन फाउन्डेसनले मैले गरेको काम चाहिँ त प्रस्तुत गर्न आइज्यो भने अब म एनआइडीमा जागिर खान्थेँ स्विजरल्यान्डको बेन भन्ने ठाउँमा चाहिँ पैसा छैन अब गोर्खालीको बच्चा कहाँ स्विजरल्यान्ड जाने मलाई फुर्सद छैन भने लाज लाएर पैसा देऊ भन्न सकिनँ त्यस 2003मा फेरि बोलायो इफ यु स्पोन्सर आई क्यान कम भने चाहिँ ओके हाउ मच यु निड भने अनि त्यसपछि मैले गरेको काम त उनीहरूलाई थाहा थियो मैले एआइटीको मास्टर्स थेसिस पनि त्यही डिसिजन एनालिसिसमा गरेको थिएँ अनि त्यसपछि 2005को हवाईमा हुँदाखेरि चाहिँ उनीहरूले इन्टरनेसनल साइन्टिफिक एडभाइजरी कमिटी त्यो सिम्पोजियमको लागि अनि त्यसमा पनि इन्क्लुड गर्यो 2013सम्म चाहिँ साउथ एसियाबाट म मात्र थिएँ अनि 13को मलेसिया को कुआलालम्पुरमा हुँदाखेरि चाहिँ इन्डियाबाट एकजना लेडी प्रोफेसर पनि हुनुहुन्थ्यो तर इन्डियामा धेरै काम भएको छ आइआइटिज आइआइएम्समा चाहिँ यो एएचपीको एप्लिकेसन र रिसर्च धेरै काम भएको छ त्यसले गर्दा क्रिएटिभ डिसिजन फाउन्डेसन जसले जुन प्रोफेसरले यो थ्योरी निकालेको थियो त्यो प्रमोट गर्ने फाउन्डेसनले चाहिँ मैले गरेको काम जुन एआइटीको मेरो थेसिसको रिकग्निसन चाहिँ भएको रहेछ पछि थाहा पाएँ मलाई किन बोलायो यसरी किन बोलायो किन राख्यो भनेर हेर्दै जाँदाखेरि चाहिँ काम त गरेको थिएँ तर कस्तो काम थियो भन्ने थाहा थिएन पास गरेर आएँ म काम गरेँ तर इन्ट्रेस्ट चाहिँ थियो त्यहाँबाट पछि पनि म काम नहुँदाखेरि पनि जस्तै मैले एडभान्सेज इन सिभिल इन्जिनियरिङ फ्रम डिसिजन मेकिङ पर्सपेक्टिभ भनेर अमेरिकन सोसाइटी अफ सिभिल इन्जिनियर्सले पब्लिस गरेको 25 वर्षको जर्नल किवर्ड डिसिजन मेकिङ राखेर एनालिसिस गरेको थिएँ त्यो पेपर चाहिँ मैले आइआइटी खडगपुरको सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट 50 वर्ष पुगेको उपलक्ष्यमा गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्न पाएको थिएँ त्यसमा चाहिँ अब ट्रान्सपोर्टेसनमा कुन टुलहरू युज हुन्छ डिसिजन एनालिसिस अथवा वाटरमा अथवा कन्स्ट्रक्सन म्यानेजमेन्टमा स्ट्रक्चर्समा अनि त्यो चाहिँ कस्तो भयो भनेदेखि त्यहाँ सिभिल इन्जिनियरिङको प्रोफेसर धेरै तर मैले चाहिँ सबै फिल्डलाई कभर गर्ने पेपर चाहिँ मेरो थियो डिसिजन एनालिसिस इन ट्रान्सपोर्टको मान्छे आउँछ कि डिसिजन एनालिसिस इन वाटरको मान्छे आउँछ कि इन्भाइरोमेन्टको आउँछ कि जियो टेक्निकलको आउँछ कि उसले पनि हेर्ने हो र
Yes, were and the I was, proud they of you. invited me to speak in a closing ceremony. त्यत्रो participant, I was among the participants to say a few words in the closing ceremony. अब त किन IIT खडगपुर 50 वर्ष पुगेको त्यहाँ त संसारभरि पुगेको थियो त्यो IIT खडगपुर ग्रेजुएट्स MIT को प्रोफेसरहरू पनि आउनु भएको Proud of you. Proud of you, Mr. It was Bhattarai. interesting. It was back in 2002. मैले 97 मा गरेँ त्यो काम चाहिँ मैले त्यो बेलामा इन्टरनेट एक्सेस थियो मसित सर्च गरेर काम नभएको बेलामा जुन सर्च फेसिलिटी युज गरेँ अब त्यो पनि अर्को इन्ट्रेस्टिङ कुरा के छ एएससीले को सर्च फेसिलिटी युज गरेर त मेरो रिजल्ट एनालिसिस आयो अनि आइआइटी खडगपुरले त्यो पब्लिस गर्ने त एएससीको युज गरेर चाहिँ उसले के भन्छ उसले दिन्छ दिँदैन पब्लिस गर्नलाई त त्यो किन युज गरे भने पछि कन्फ्लिक्ट होला भन्दाखेरि अनि मैले इमेल पठाएँ एउटा एक हप्ताको टाइम दिएँ यु हेभ एनी अब्जेक्सन मैले तिमीहरूको सिस्टम यसरी युज गरेर एनालिसिसको पेपर छ भनेपछि एक हप्तासम्म केही आएन त्यसपछि मेरो पेपर प्रेजेन्ट भयो पछि हेरेर त टर्म्स अफ युजै चेन्ज गरेछ एएससीले पछि त्यसरी उनीहरूको त्यो फेसिलिटी युज गर्नलाई पनि उनीहरूको पर्मिसन लिनुपर्ने भनेर गजब त्यो इन्ट्रेस्ट थियो नि त मलाई रमाइलो लागेको काम चाहिँ गजब होइन तपाईँले काम नपाउँदाखेरि त यो काम गर्नुभयो हजुर अहिले काम पाउँदाखेरि चाहिँ होइन तपाईँ चाहिँ काम गर्दाखेरि चाहिँ अनेस्टली केमा चाहिँ इन्भल्भ हुनुहुन्छ डिरेक्टली अब अहिले डिसिजन एनालिसिसकै काम चाहिँ मैले पाएको भने जस्तै एउटा अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरको माइक्रो हाइड्रो पावर प्रमोसन जस्तै सस्टेनेबिलिटी भन्छ नि माइक्रो हाइड्रोको सस्टेनेबिलिटी मोनिटर गर्ने फ्रेमवर्क मल्टी क्राइटेरिया फ्रेमवर्क भनेको छ मा एउटा फ्रेमवर्क छ जसले चाहिँ स्कोर निकाल्छ लास्टमा जस्तै 40देखि 40भन्दा कम आयो भने इट्स नट सस्टेन 40देखि 70 आयो भने सस्टेन एट रिस्क 70भन्दा माथि आयो भने सस्टेन भने अब यो भने चाहिँ सिम्पल तरिकाले भन्दाखेरि सस्टेनेबिलिटी भने टेक्निकल कारणले सस्टेन भएको नभएको हुनसक्छ त्यसमा चाहिँ फाइनेन्सियल हुनसक्छ इन्स्टिट्युसनल हुनसक्छ अब त्यो सबैलाई राखेर कुन सब्जेक्टमा कति नम्बर आयो भने जस्तै हो तर त्यो स्कोर निकाल्ने फर्मल प्रोसेस चाहिँ त्यो एएचपी बेस्ड फ्रेमवर्क छ अब फर्स्ट लेभलमा चाहिँ तपाईँ सिम्पल स्प्रेडसिटमा हालेर सर्ट्ने स्कोर आउँछ होइन त्यो तपाईँले सेन्सिटिभिटी एनालिसिस हेरेर अनि एपिसीलाई त्यसले के सजिलो हुने भयो भनेदेखि सबै माइक्रो हाइड्रोलाई चाहिँ एउटै यार्ड स्टिकले मेजर गर्ने भयो अनि एउटै यार्ड स्टिकले मेजर गर्नुभयो एउटै यार्ड स्टिकले त्यसलाई ऱ्याङ्किङ गर्ने भयो अब त्यसलाई रिहेबिलिटेसन गर्नु पनि सबभन्दा पहिला कुनलाई पैसा दिने भन्ने पनि त्यसले भन्यो टेक्निकल प्रब्लम भएको चाहिँ कति छ टेक्निकल फ्याक्टर माथि जाँदै टेक्निकल कारणले नचलेको अथवा सस्टेन एट रिस्क अथवा नट सस्टेन चाहिँ यतिवटा छ भने यसलाई पैसा दिने भन्न सजिलो भयो भनेपछि एउटा स्ट्राटा क्रिएट गरिदिन्छ त्यही भएर वी हेभ दिस वर्ड हायरार्की इन इट यु क्रिएट दैट हायरार्की जस्तै तपाईँले भन्नु त्यो बेस्ट एङ्कर इन अ कान्तिपुर एफएम भन्दाखेरि अब अडियन्स जुन श्रोताहरूले रेस्पोन्स गरेकोलाई कति वेट दिने तपाईँको प्रश्न गर्ने तपाईँले इन्ट्रेस्टिङ क्रिएट गर्नेलाई कति वेट दिने त्यो सबै कुराहरू राखेर एङ्करहरू प्रज्वलजीहरू जस्तो 4-5 जना हुनुहुन्छ नि उहाँहरूको बेस्ट एङ्कर अथवा बेस्ट यो प्रोग्राम छ को भन्ने पनि त मल्टिपल क्राइटेरिया डिसिजन We'll definitely hire you one day. I'm getting this idea now, Mr. Bhattarai. Not promoting No. The thing is, like, I think we need this. I think we'll hire you someday. And we'll really get analysis into, like, I think we need to do this now. A lot in radio and television and whatnot, in media field as well. Even ad agencies पनि कुन मिडियाबाट जाने एफएमबाट जाने कि टिभीबाट जाने कि अथवा इन्टरनेटबाट जाने कि सोसियल मिडियाबाट जाने त्यो मल्टिपल क्राइटेरिया डिसिजन प्रब्लम हो यो अडियन्स त छ त्यो अब प्राइस पनि सबभन्दा सस्तो त एफएम होला एफएम किन जाने तर एफएममा अडियन्स टार्गेट अडियन्स चाहिँ कम होला अब त्यो पनि एनी सिचुएसन तर provided being the most powerful medium among like radio, television and paper. Radio is the most powerful medium. We all agree to it. Accessibility, yes, definitely. Worldwide and inside out. There's no doubt about it. र यो चीजमा चाहिँ हामीहरु कतिको इफेक्टिभ हुन सकिरहेका छौं यो चीजहरु पनि हामीले हेर्न सक्छौं हैन र इफेक्टिभनेसलाई कसरी बढाउने भन्ने चीजमा पनि मेबी हैन people can come and work with you closely on that ground as well. Yes. रेडियोको इफिसिएन्सी बढाउने भन्दा 3-4 वटा उपाय छन् कुन चाहिँ उपाय लगाउने त अहिले तपाईको अब यो जुन खुबी छ हैन see decision analysis which is very important tool make or break situation हो यो and as you're an entrepreneur, okay, I have this much money, here's this thing, this is how much I can use, it's at my disposal, but how much risk am I in? Calculate you're an entrepreneur, you're an established business, say, okay, I'm here right now, this is what the real situation is, my finance is here, my reach is here, my product's doing this, my staff's here, but where am I?
where am I when you question money, see, then you can come to it, you know. And social organizations, even entertainment sectors, and whatnot, even domestic sectors can even come to you. That means like you must be in high demand nowadays, freelancing around. म आफै काम खोज्न जान त मलाई इन्ट्रेस्ट लागेको एरियामा जस्तै मलाई अर्को रिसेन्ट इन्ट्रेस्टिङ चिज चाहिँ भुटानमा त मलाई थाहा छ होला ग्रस नेसनल ह्याप्पिनेसले मेजर Oh yes, they have the Ministry of Happiness. उनीहरूले इन्टरनेसनल कन्फरेन्स गर्दो रहेछ मेरो एकजना साथी हामीले भुटानमा काम गर्थ्यौँ अनि उसले चाहिँ यो हुन लाग्छ भने उसित चाहिँ जिएनएसलाई चाहिँ मेजर गर्न सकिन्छ जिएनएस भनेको ग्रस नेसनल ह्याप्पिनेस भनेपछि मैले एब्स्ट्र्याक्ट Tell us a little bit about it. Gross national happiness, yes. प्रपोजल पठाएँ मैले अब त्यो बेला चाहिँ ग्रस ह्याप्पिनेस अफ बिजनेसमा फोकस गर्ने चाहिँ त्यो इभेन्ट थियो अनि मलाई इन्ट्रेस्ट लाग्यो यो काममा कतिजना खुसी छन् भन्ने एक प्याराग्राफको एउटा एब्स्ट्र्याक्ट पठाइदिएँ उनीहरूले एक्सेप्ट गरेर पठायो भने हस्पिटालिटी सेक्टर उनीहरूले दिएर अब त अलिकति काम गर्नु पऱ्यो भनेपछि एकजना साथी म भाइ हुनुहुन्थ्यो हामीसित आइओयुबाट मास्टर्स थेसिस गर्ने उहाँलाई पनि इन्भल्भ गराएर एनालिसिस गरेर अनि द्याट इज एभाइलेबल इन युट्युबमा ग्रस नेसनल ह्याप्पिनेस शशि भट्टराई भन्यो भने आउँछ हामीले त्यो ग्रस नेसनल ह्याप्पिनेसको फ्रेमवर्क त उनीहरूले भनिसकेको थियो एक्ज्याक्टली सेम फ्रेमवर्कमा विच सेक्टर अफ बिजनेस गिभ्स मोस्ट ह्याप्पिनेस भन्ने चाहिँ एनालिसिस थियो नेसनल ह्याप्पिनेसलाई बिजनेसको फ्रेममा लिएर सेक्टरमा जस्तै सेक्टरमा हाम्रो चाहिँ नलेज एन्ड सर्भिस सेक्टर थियो टुरिज्म सेक्टर थियो इनर्जी सेक्टर म्यानुफ्याक्चरिङ एग्री बिजनेस साथै 6वटा सेक्टर थियो अनि उनीहरूकै फ्रेमवर्क यसो हेर्दाखेरि बेस्ट अब त्यो हाम्रो जजमेन्ट अनुसार बेस्ट ह्याप्पिनेस दिने चाहिँ नलेज एन्ड सर्भिस थियो सेकेन्डमा एग्री बिजनेस थर्डमा टुरिज्म इनर्जी वाज नट द टप एन्ड लास्टमा चाहिँ म्यानुफ्याक्चरिङ थियो अनि त्यसमा हामीले सेन्सिटिभिटी एनालिसिस गरेर हेर्दाखेरि चाहिँ एग्री बिजनेस पोलिटिकल फ्याक्टरले बढायो भने एग्री बिजनेस माथि जान्थ्यो इकोनोमिक फ्याक्टर मात्रै जस्तै जिडिपी बढाउने हो भनेदेखि चाहिँ इनर्जी माथि जान्थ्यो बट we can see that खाडी मुलुकहरूको चाहिँ उदाहरण पनि हामीले द्याट्स एनर्जी फ्युल हैन हामीहरूले भनौँ लिएर उनीहरूले चाहिँ फोसिल फ्युल बेचेर त्यहाँबाट पैसा कमाउँछ हामीहरूसँग अर्को चाहिँ फ्युल छ यहाँनिर मेबी वी क्यान थिङ्क अबाउट अल्टरनेटिभ्स एज वेल तर मलाई अहिले रमाइलो चाहिँ के लाग्यो सो यु ह्याड दिस स्निक प्रिभ्यू इन्टु हुन्छ नि फ्याक्टर्स अफ ह्याप्पिनेस होइन इट्स अमेजिङ द्याट भुटान हेज दिस होइन मिनिस्ट्री अफ ह्याप्पिनेस खुसी मन्त्रालय त्यहाँ चाहिँ जिएनएच र भुटान रिसर्च सेन्टर एन्ड जिएनएच हेर्ने एउटा गभर्मेन्टको ठुलो एजेन्सी नै छ लुक्स आफ्टर त लट अफ रिसर्च हुन्छ संसारभरिको यो ह्याप्पिनेसमा इन्ट्रेस्ट भएको मान्छेहरू त्यहाँ पुग्नु भएको थियो I would so like to have a look into that as well. साँच्चै it takes a lot. मान्छे जस्तो परिस्थितिमा खुसी त हुन सक्छ हैन लाइक इभन इन स्ट्रगलिङ बिजनेसम्यान say a businessman is struggling the struggle को स्टोरी आफ्नो ठाउँमा हुन्छ so that person can still be happy yes तर ह्याप्पिनेस र ग्ल्यामर जस्तै तपाईले दुईटा प्रोफेसन सेक्टर हुन्छ कति मान्छे त ह्याप्पिनेस नरे ग्ल्यामर बाहिर जान्छ अरू मान्छेले हेर्दाखेरि राम्रो देखिने किसिमको प्रोफेसनमा गरे हि मे नट बी ह्याप्पी तर ऊ ह्याप्पी हुने चाहिँ प्रोफेसन अर्कै हुनसक्छ तर ह्याप्पिनेस राखेर कुन प्रोफेसन गर्ने भने इन्डिभिजुअल डिसिजन पनि हेर्न सकिन्छ इनसाइड चाहिँ हेर्न सकिन्छ I see so much of application in this not just from business front हैन अहिले यो विषयवस्तुमा चाहिँ यङ स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट कतिको पाउनु भएको छ किनभने आई सी सो मच पोटेन्सियल अहिले तपाईँसँग कुरा गर्दाखेरि अहिले जति भेटिरहेको छु उनीहरू इन्ट्रेस्ट देखाएर आइराख्नु भएको छ किनभने आयो स्पेसली मास्टर्स गर्ने स्टुडेन्टहरूलाई उहाँलाई यो टपिक पनि चाहिरहेको हुँदो रहेछ अनि रेफरेन्स पायो कि उहाँहरू मगाए पुग्नुहुन्छ र जति आउनुहुन्छ मैले भ्याएको समयमा म सबैलाई सहयोग गर्न एकदमै खुला छु किनभनेदेखि यो नलेज चाहिँ डिसिमिनेट गर्यो तर फेरि यो चाहिँ आफैले गरेर फिल गरेपछि बल्ल थाहा हुन्छ कि तपाईँले त्यो सडन त्यो एनालिसिस गरेर द वे अफ योर थिङ्किङ विल चेन्जेस अब यो मल्टी क्राइटेरिया एनालिसिस गर्ने फ्रेमवर्क बनाएर त्यो ट्रेड अफ गरेर सेन्सिटिभिटी हेरिसकेपछि इभन इफ यु डिसाइड समथिङ अहिले र 10 वर्षपछि समथिङ केम आउट बट युल नट रिग्रेट किन तपाईँलाई थाहा हुन्छ कि तपाईँले त्यो बेलामा निर्णय गर्दाखेरि त्यो कुरो हेर्नै भएको थिएन मैले त्यो बेलामा हेरेको थिइनँ मेरो त्यो बेलाको इम्पोर्टेन्स चाहिँ यो थियो यो अनुसार यो रिजल्ट आयो सो युल नट बी रिग्रेटिङ something changed something unexpected happened always yes yeah always can happen but यो जुन AHP भन्छ यसको थ्योरीले चाहिँ त्यो डिसिजन हायरार्की बनाउनु अल क्रेजी थिङहरु थिंक गरेर हाला भन्छ कि हुन सक्छ के हुन सक्दैन त्यो सबैलाई जो फ्रेमिङ गर्यो त्यो बेलामा क्यानट म्याप इट क्यानट इभन इमेजिन दैट र त्यति गर्दाखेरि पछि भने यो फ्याक्टर त मैले हेरेकै थिएन जस्तै एउटा एक्जाम्पल दिन्छु मैले अब गाडी किन्दाखेरि तपाईले चाहिँ तीनटा क्राइटेरिया छ तपाईँ कुनै गाडी किन्नलाई फर्स्ट कार किन्छु म सेडान किन्छु अब त्यो डिजेल किन्छु डिजेल चाहिँ किनभने पेट्रोल पाउन गाह्रो हुन्छ डिजेल त सुट्टै हाल्न पाइन्छ त्यसपछि सस्तो किन्छु
भनेपछि अब तपाईँ 10 वर्ष 15 वर्ष गाडी चढ्नुभयो त्यसपछि बेच्ने बेला त रिसेल भ्यालु छैन त्यो चाहिँ गाडीको विल नट रिग्रेट किनभने म फर्स्ट कार किन्छु म सेडान किन्छु डिजेल किन्छु र चिपेस्ट किन्छु एउटा गाडी किन्न भयो 10 वर्ष इन्जोय गरिसक्नु भयो बिकेर त्यो बेलामा त मेरो फर्स्ट कार सेडान त चढेँ मैले Yes, and to wrap it all up, सायद त्यसमा त्यो एप्समा चाहिँ तपाईँको एउटा खण्ड चाहिँ छैन होला जहाँ चाहिँ ओकेको साटो नाउ यु आर रेस्पोन्सिबल फर दिस भनेर प्रेस गर्ने कि होइन किनभने once you take the decision you are responsible for it, aren't you? Yes. Sense of responsibility त हुनै पर्यो. Well, this wraps it up. Yes. Well, no matter what apps you use, no matter how much of content you use, at the end of the day, decision is yours and it's your responsibility. So bear with it. Yes. Kiko. So thank you very much for your time, sir. Thank you very much. I really enjoyed it. Thank you very much. Thank you very much. I really hope to work with you in near future. Thank you. Thank you very much. Looking into other business parts and all. This has been an enlightening session for me as well. Thank you very much. Thank you very much. मलाई यो कान्तिपुर रेडियोमा कान्तिपुर एफएममा चाहिँ मौका दिएर यो ज्ञान एकदम यो चाहिँ लाइफ स्किल नै भन्छु म यो जिन्दगीको हरेक वाक अफ लाइफमा चाहिँ नहुने कुरा सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद. अझै कफी खाँदै बाँकी कुरो गर्छौँ हामीहरू तल दुर्गा दाईको पसलमा. थ्याङ्क यू भेरी मच कृष्ण भाइ फर यर टेक्निकल सपोर्ट एन्ड थ्याङ्क यू भेरी मच फर ट्युनिङ इन. हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 देखि 3 को समय राति 8 देखि 9. वी लभ इट वी हेट इट द्याट वाज आई लभ इट आई हेट इट. अनि राति 11 देखि 12 आजदेखि अर्गासम्मको यात्रासँगै गर्नेछौँ. अहिलेको लागि भनेदेखि सम्पूर्ण रेडियो टक टिमलाई पनि बिदा दिनुहोस् र प्रस्तुता म प्रज्वल पनि बिदा चाहन्छु र धन्यवाद दिन चाहन्छु पुनः एकपटक हाम्रो अतिथि शशि भट्टराईज्यूलाई र हामीहरूको भेटघाट पुनः हुनेछ. त्यतिन्जेलसम्मको लागि भनेदेखि नमस्कार एन्ड ह्याभ अ वन्डरफुल टाइम अहेड.